हेलो साथीहरु नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई सम्पूर्णलाई। हामी छौं क्विज ब्राइटर नलेज अन्तर्गत। हामी यस च्यानल अन्तर्गत रहेर विभिन्न तपाईको जीवनसँग काम लाग्ने विभिन्न जीवन उपयोगी सामग्रीहरू लिएर उपस्थित हुने गर्छौं। तपाईको दैनिक जीवनसँग सम्बन्धित, तपाईको व्यवहारसँग सम्बन्धित र तपाईको रोजगारसँग सम्बन्धित र तपाईको व्यक्तिगत विकाससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आउने गर्छौं। तपाई सबैलाई एकमुष्ट स्वागत गर्न चाहन्छौं क्विज ब्राइटर नलेजको तर्फबाट। यहाँनिर आवाजमा छु म डिआर काफले। साथीहरु यदि तपाई नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। त्यसो त सब्स्क्राइब गरिसक्नुभएका तमाम मित्रहरुमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु क्विज ब्राइटर नलेजको तर्फबाट। मित्रहरु तपाईको नलेजमा अझै प्लस इट्टा थप्ने काम चाहिँ हामी गर्नेछौं, यो विश्वास दिलाउन चाहन्छौं यो कुरामा चाहिँ। यहाँनिर आज पनि नितान्त नयाँ विषय लिएर उपस्थित भएको छु तपाईको लागि भनिरहँदा। जस्तो तपाईकै मागलाई मध्यनजर गर्दै हैन हामीले चाहिँ उद्घोषण कसरी गर्ने, उद्घोषण के हो भन्ने सन्दर्भमा विभिन्न सामग्रीहरू प्रस्तुत गरेका थियौं। त्यस अन्तर्गत तपाईकै मागलाई मध्यनजर गर्दै प्लस सामग्री लिएर उपस्थित भएको हो आजको यस अवस्था। यहाँनिर आजको अन्तिमसम्मको बसाइले तपाईलाई विशेष फाइदा पुग्नेछ भन्ने कुरामा पूर्ण आशा अनि विश्वास लिएको छु। हुन त तपाईहरू धेरैलाई थाहा भइसकेको हुन सक्छ, यानि कि त्यही पनि प्लस पोइन्ट हुनेछ भन्ने कुरामा म आशावादी छु। मित्रहरू जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव यदि छ भने कमेन्ट बक्समा छाड्न नबिर्सनु होला। तपाईको कमेन्ट, तपाईको सल्लाह अनि सुझाव हाम्रो लागि निकै अमूल्य हुनेछ। त्यसो त कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर लेख्न नबिर्सनु होला। यहाँनिर मैले जोड्न चाहन्छु जस्तो हामीले उद्घोषण गर्दा अथवा उद्घोषक भएर काम गर्दाखेरि अथवा एमसी गर्दाखेरि हैन हामीले चाहिँ धेरै कुरामा विचार पर्ने हुन्छ। जस्तो यहाँनिर मुख्य एउटा विषयलाई मैले आज प्राथमिकता दिनेछु आजको चाहिँ एपिसोडमा। जस्तो कि श्रोता ओके जुन अडियन्सहरू हुन्छ उनीहरूको गतिविधिमा नजर राख्न भुल्नु हुँदैन। यो एउटा इम्पोर्टेन्ट पोइन्ट हो कि जब तपाईले उद्घोषक भएर काम गरिरहनु भएको छ भने तपाईले अडियन्सहरूलाई अथवा श्रोताहरूलाई अथवा श्रोताको गतिविधिलाई निकै महत्त्वपूर्ण रूपमा चाहिँ लिएको हुनुपर्दछ। जब तपाईले अडियन्सको चाहिँ गतिविधिलाई नजरमा चाहिँ राख्नुहुन्न अथवा ख्याल गर्नुहुन्न तब तपाईले जुन गरेको एमसी छ त्यो अर्थपूर्ण हुन सक्दैन। वास्तवमै भन्ने हो भने एक सफल वक्ता सधैँ राम्रो भाषण दिने कोसिस चाहिँ गरिरहेको हुन्छ मित्रहरू। तर पटक पटक के हुन्छ भन्दाखेरि आकर्षक भाषण दिन ऊ असक्षम भएका निकै धेरै उदाहरणहरू छन्। वास्तवमै भन्ने हो भने भाषण रोचक तथा प्रभावकारी होस् भन्ने सन्दर्भमा चाहिँ हाम्रो कोसिस सधैँ नरहेको पनि होइन। यसरी हेर्दाखेरि कयौं पटक समयको अभावका कारण योजनाबद्ध रूपमा चाहिँ विषयको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तयारी हुन सकिरहेको हुँदैन, अथवा कयौं पटक केही चाहिँ लामो अनुच्छेद पनि चाहिँ सामेल गर्नुपर्ने ओके हुन्छ। त्यसका कारण के हुन्छ भन्दाखेरि रुचिकर हुँदैन। ओके जति रुचिकर हुनुपर्ने हो त्यो विषयवस्तुले गर्दा पनि रुचिकर नहुने अवस्था पनि हुन सक्छ। वास्तवमा भन्ने हो भने तपाई हामीले भाषणको जुन सफलताको लागि चाहिँ के हुन्छ भन्दा आफ्नो श्रोताको अनुहार हेरेर पत्ता लगाउनु पर्दछ। वास्तवमा भन्ने हो भने जुन अडियन्सहरूको अनुहार हेरेर उनीहरूको भावलाई हेरेर तपाईले चाहिँ जुन गरिरहेको उद्घोषण छ त्यो सफल अथवा असफल अथवा कस्तो भइरहेको छ भन्ने कुरा तपाईले सजिलै अनुमान लगाउन सक्नुहुन्छ हैन त मित्रहरू। हुन त यो विषय तपाईलाई सामान्य लाग्न सक्छ, तर सफल उद्घोषक ओके अथवा उद्घोषणलाई सफल बनाउनका निमित्त अडियन्सको गतिविधि नजरमा राख्नु र नराख्नु निकै महत्त्वपूर्ण हुन्छ। त्यसैले आजको बसाइमा मैले तपाईको लागि यो विषय उठान गरेको हो। साथीहरू जस्तो हामीले बुझ्नुपर्ने कुरा जसबाट जुन हामीले थाहा पाउँछौँ जस्तो कि श्रोता दिक्क भइरहेका छन् अथवा मजाले सुनिरहेका छन् अथवा इन्जोय लिइरहेका छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तो कि श्रोता एक दुई पटक हाई गर्छ भने ठिकै हो, त्यो एउटा मानिसको स्वाभाविक प्रक्रिया पनि हो। तर अडियन्सहरूले धेरै पटक हाई गरिरहेका छन् ओके तपाईको भाषण रोचकतापूर्वक चाहिँ सुनिरहेका छैनन् भने त्यो दिक्क
टक्क लागिरहेको अवस्थामा छन् अडियन्सहरू भनेर बुझ्नुपर्दछ। त्यस्तो हुने बित्तिकै तपाईँले के गर्नुपर्छ भने कुनै रमाइला गजल, कविता, चुटकिला, कथा तपाईँसँग के छ समय सान्दर्भिक विषयवस्तु, मैले अगाडिको एपिसोडमा पनि भनेको थिएँ जस्तो अडियन्स कुन लेभलको अडियन्सहरू छ त्यही खालको चाहिँ सामग्री प्रस्तुत गरेर उनीहरूको ध्यान आकर्षण ध्यानलाई तपाईँतर्फ तान्न सक्नुहुनेछ। निकै महत्त्वपूर्ण हुन्छ यो विषय चाहिँ। त्यसैगरी तपाईँका श्रोतामाथि हेर्न जुन माथि हेर्न थाल्छन् या फेरि बारम्बार अनुहार अथवा कपालमा हात घुमाउन थाल्छन्, टाउको कराउन थाल्छन् भने पनि तपाईँले के बुझ्नुपर्छ भने उनीहरू एकदमै दिक्क मानिरहेका छन् भन्ने बुझ्नुपर्दछ। त्यो भयो भने पनि तपाईँले एकदम सर्टकट उनीहरूलाई मनोरञ्जन दिनतर्फ लाग्नुपर्दछ। त्यसैगरी उनीहरू एक आपसमा कुरा गर्न थाल्दछन्, तपाईँको कुरालाई ख्याल नगरी, तपाईँले बोलेको कुरालाई ख्याल नगरी आपसमा कुरा गर्न थाल्दछन् भने पनि उनीहरूलाई तपाईँको कुरा मन परेको छैन, उद्घोषणप्रति रुचि देखाएका छैनन् अथवा निरन्तर घटिरहेको छ रुचि भन्ने कुरामा ख्याल गर्नुपर्दछ। साथीहरू, त्यसैगरी अडियन्स अथवा श्रोताहरू बारम्बार आफ्नो घडी हेर्न थाल्दछ। तपाईँले बोलिरहँदाखेरि बारम्बार घडी हेर्न थाल्दछ भने पनि यसको अर्थ तपाईँलाई जुन झेल्नु अथवा उसको बसभन्दा बाहिर चाहिँ हुँदै गइरहेको छ भन्ने बुझ्नुपर्दछ। यानि कि तपाईँप्रति पूर्ण रूपमा रुचि छैन भन्ने बुझ्नुपर्दछ निरन्तर घडी हेरिरहन्छन् भने, होइन। यदि श्रोताहरू सभास्थलबाट बाहिरिन थाले भने पनि तपाईँले बुझ्नुपर्छ धैर्य टुटिसकेको छ। यी मैले जति कुराहरू भने यी कुराहरू तपाईँले भेट्नुभयो देख्नुभयो भने तुरुन्त आफ्नो भाषण समेटेर चाहिँ समाप्तितिर लिएर जानुहोस् अथवा एउटा रोचक ढङ्गले कार्यक्रमलाई अगाडि बढाउनुहोस्। मित्रहरू, भाषण दिँदा श्रोतासँग नजर मिलाएर राख्ने गर्नुपर्दछ। त्यसो गरिएन भने के हुन्छ, तपाईँले चाहिँ हताश, एकदमै कमजोरी र सङ्कोच भरिएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। त्यस्तो खालको शङ्का उठ्ने गर्दछ त्यहाँनिर। त्यस कारणले श्रोता तपाईँबाट प्रभावित हुने छैन भन्ने कुरा बुझ्नुपर्दछ मित्रहरू। त्यो भएर श्रोताको गतिविधिलाई निकै ख्याल गर्नुपर्ने हुन्छ। यो पनि निकै महत्त्वपूर्ण रहन्छ तपाईँ हामी सम्पूर्णको लागि। त्यसैले आजको बसाइमा श्रोताको गतिविधिलाई निकै ख्याल गर्नुपर्दछ उद्घोषकले भन्ने कुरालाई उठान गरेको मित्रहरू। हुन त सामान्य विषय हो र पनि सफल उद्घोषक हुनका निमित्त यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुँदा आजको एपिसोडमा मैले यो विषयवस्तुलाई समेट्ने प्रयास गरेँ। जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको सल्लाह सुझाव अमूल्य रहनेछ हाम्रो लागि, मैले अघि नै भनिसकेको छु। साथीहरू, अर्को बसाइमा अझै महत्त्वपूर्ण चाहिँ एपिसोड लिएर आउनेछु, पक्कै पनि तपाईँको लागि काम लाग्ने अझै उत्कृष्ट एपिसोड रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। हामीलाई हेर्नुभयो, सुन्नुभयो, थ्याङ्क यू सो मच भन्छु। अन्त्यमा कृपया कुन ठाउँबाट हामीलाई हेर्नु भएको थियो कमेन्ट पनि गर्न नबिर्सनु होला भन्दै आवाजमा म डिआर काफ्ले उजिलिन्छु। नमस्ते।